श्रीशैलेशदयादिप्रणतोऽस्मि नित्यम् आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजं श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिक पदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठादिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे। बाधूलवंशकलशाम्बुधिपूर्णचन्द्रं श्रीश्रीनिवासगुरुवर्यपदाब्जभृङ्गं श्रीवाससूरितनयं विनयोज्ज्वलन्तं श्रीरङ्गदेशिकमहं शरणं प्रपद्ये। यत्सम्बन्धसुगन्धदिव्यविभवात् सत्तान्वितामादृशः अज्ञानातितमिश्रमीरितधियां यद्भानुरश्मीयते यन्निर्व्याजसुहृद रमासखदया गुम्फैकलभ्यं धनं तच्छ्रीरङ्गगुरोः पदाम्बुजयुगं निःश्रेयसे संश्रये। श्रीविष्णुचित्तकुलनन्दनकल्पवल्लीं श्रीरङ्गराजहरिचन्दनयोगदृश्यां साक्षात् क्षमां करुणया कमलामिवान्यां गोदामनन्यशरणः शरणं प्रपद्ये। नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरः सिद्धमध्यापयन्ति सोच्छिष्टायां स्रजनिगलितं या बलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमैदमिदं भूय एवास्तु भूयः। कर्कटे पूर्वफाल्गुन्यां तुलसी काननोद्भवां पाण्डे विश्वम्भरां गोदां वन्दे श्रीरङ्गनायकीम्। जय श्रीमन्नारायण। अनंत कोटि ब्रह्मांड नायक श्री हरिपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त भागवत महानुभाव सज्जन वृन्दहरू, भक्तिमती आमाहरू सबैलाई यो शुभ प्रभातम सुप्रभात भगवान श्री हरिपति श्रीमन्नारायणको दिव्य अनुग्रहले भगवानको भक्ति र सामृत मा अवगाहन गर्न सबैलाई सतत मिलिराखोस् भगवत प्रार्थना। आज 28 गते गोदाम्बाजीले अनुग्रह गरेर आजसम्म सबैलाई सकुशल देहयात्रा आत्मयात्रा दुईटै चलाइबक्सेको छ। भगवती गोदाम्बा आचार्य पंक्तिमा रहेर अनि उपेय पंक्तिमा पनि भइबक्सिन्छ, त्यसैले भागवत पंक्तिमा पनि भागवत पंक्तिमा भएर सबैलाई सँगै हिँडाली बक्सेको छ। आचार्य पंक्तिमा भएर उपदेश दिइबक्सेको छ र दिव्य दम्पतिको पंक्तिमा रहेर भोग्य भइबक्सिन्छ, प्राप्य फल भइबक्सिन्छ, हाम्रा सर्वस्व माता भइबक्सिन्छ। त्यस्तै माता भगवती गोदाम्बाजीको दिव्य अनुग्रह करवैहल पिनसेन्द्र कानैशन्द्रणवोम अरिवन्द्रमिल्लाद वायुगुलत्तो तन्नै पिरिवि पिरन्दनै पुण्यम यामडयोम कुरेवेन्द्रमिल्लाद गोविन्दा उन्दन्नोडुरुवेल नमक्कु इंगोळिक्कवोलियादु अरियाद पिल्लैहलो मन्विनाल उन्तन्नै श्रीपेरुलत्तनुवं श्रीर्यरुलादे इरैवानिताराय परैयलोरेम्बावाय। इस प्रकारले गोदाम्बाजीले आज भगवान श्रीहरिपति श्रीमन्नारायण का सन्निधिमा नित्य सम्बन्ध बताइबक्सिन्छ। भगवानका साथमा हाम्रो चेतन मात्रको परम चेतन भगवान श्रीमन्नारायणका साथमा नित्य सम्बन्ध छ। भगवानले छिदालेर छिदाल्न सकिबक्सिन्न, सर्वशक्तिमान भगवानले पनि त्यसलाई छिदाल्न सकिबक्सिन्न भने हामीले कसरी छिदाल्न सकिन्छ र? घडा फोडेर
रिसाएको पुत्रले सम्बन्ध विच्छेद गरे चाहिँ भगवानसँग यो हामीले सम्बन्ध विच्छेद गर्न सक्दैनौँ। नित्य सम्बन्ध हो। जानी कहाँ, अरू ठाउँ कहाँ छ र? हामी सबैको गन्तव्य भगवान हो। बाध्य भएर होइन, अत्यन्त प्राप्य मिठो फल। कसैले कुनै व्यक्तिले लखेड्दै लखेड्दै लगेर बाआमाको काखमा पुर्याइदिनु, लखेडेर हामीलाई गाली गर्दै ल्यायो भनेर आखिरमा डराउँदै डराउँदै पनि जहाँ कहाँ पुगेको छ त? माता पिताको काखमा। हाम्रा आचार्यहरूले हामी सबैलाई उत्तिष्ठत जाग्रत प्राप्य वरान निबोधत, उठ ब्युज, अज्ञान अन्धकारमा यो मोहका शिविरमा धेरै भयो हामीहरूले सुतेको। अब त ब्युझन पर्दछ। अब ब्युझेन भने अब न बनी तो फिर न बनेगी, फेरि बन्दैन भन्दै भन्दै लखेड्दै लखेड्दै ल्याएर किन यति बिहानै उठाउनुहुन्छ, के गर्नुहुन्छ भनेर हामीहरूले हाम्रो जो पापारब्धत्व प्रारब्ध हो त्यसले गर्दा यो अत्यन्त जो ब्रह्म मुहूर्त हो। ब्रह्म मुहूर्त भनेको जस्तै विवाह मुहूर्त, विवाहको शुभ मुहूर्त, विवाह गर्ने भने ब्रह्म मुहूर्त भनेको भगवानसँग मिल्ने मुहूर्त। प्रातःकालमा जो जगाइ बक्सिन्छ, जगाएर हामीहरूलाई भगवत अभिमुख गराइ बक्सिन्छ। नित्य पाठ गर, सन्ध्या वन्दन गर, त्यसपछि भगवानका दिव्य स्तोत्रहरू पाठ गर, भगवत सेवा गर, आचार्य सेवा गर जो भनी बक्सिन्छ। यो भन्दै गएको यसको फल आखिरमा बाआमाको काखमा पुर्याउने हो। कस्ता बाआमा? जसका साथमा हाम्रो सम्बन्ध नित्य छ। त्यही बताएको छु। वन्दनीय आचार्य चरणहरू, महाभागवतहरू, प्रथम गाथायां नारायण एव अस्माकमेव परिक्रम दद्यादिति संग्रहेण उक्ते प्राप्य प्रापके एतद् गाथाद्वयं विवृणोति। तत्र एतस्यां गाथायां लौकिकानां सम्मत्यर्थं व्रतमिति व्याजमवलम्ब्य आगता स्म। अस्माकम् उद्देश्यं तन्न भवति, त्वच्चरणयोः कैङ्कर्यमेव श्वासम् उद्देश्यम्। पुरुषार्थ सिद्धे स्वम आकिंचन्यम प्राप्तिं पुरस्कृत्य त्वमेव उपाय भूतो भव इति अपेक्षां कृत्वा तस्य क्षमापणं कृत्वा प्राप्य प्रार्थनां कृत्वा समापयन्ति। हिजो राजक गाथा द्वारा के बताइ बक्सिन्छ भने पहिलो गाथामा जो महाराज तिङ्गल मदिन्द्रनन्दन लाल भन्दै नारायण नै नमक्के परे तरुवान पारोर पोहज पडिन्देलो रेम्बाबाय भनी बक्सियो। त्यो गाथामा नारायण एव अस्माकम एव परिकरम दद्यात्, भगवान श्रीमन नारायणले नै हामीहरूलाई व्रतलाई चाहिने भएको सामग्री दिइबक्सिनेछ। यसलाई संक्षेपमा यसलाई बताएर जो त्यहाँ बताएको जो प्राप्य र प्रापक हो ती दुईटै हिजोको र आजको गाथामा बताइन्छ। आजको र भोलिको गाथामा तत्र एतस्यां गाथायां, त्यसमा यो आजको गाथामा लौकिकानां सम्मत्यर्थं व्रतमिति व्याजम अवलम्ब्य आगता स्म। अरूको नजरमा व्रत भन्ने देखाइदिएका छौँ। अरूको नजरमा जो गोपवृद्धहरू छन् जसले भगवान कृष्णको नाम लिन दिँदैनथे, भगवान कृष्णका सन्निधिमा हुन दिँदैनथे, भगवान कृष्णको दर्शन गर्न पाइँदैनथ्यो, यिनी आँखाहरू तडपिराखेका हुन्थे। युगायितं निमेषेण चक्षुषा प्रावृणायितं शून्यायितं जगत सर्वं गोविन्द विरहेण मे। त्यस प्रकारले भगवानका विरहमा हामी तडपिन पर्दथ्यो। तिनै गोपहरूले पानी परोस्, सुवृष्टि होस् भन्ने उद्देश्यले जो उनीहरूले व्रत गर्नु भने उनीहरूका दृष्टिमा हामीहरू त्यस्तै व्रत देखाइदियौँ। तर हामीहरूको त्यो व्रत एउटा बहाना मात्रै हो। हाम्रो व्रत पनि, साधन पनि, साध्य पनि, प्रापक पनि, प्राप्य पनि हजुर नै भइबक्सिन्छ भनेर हे गोविन्द हामी यहाँसम्म आएका छौँ। हाम्रो उद्देश्य त्यो व्रतद्वारा मिल्ने भएको लौकिक फल होइन। प्रतिमास त्रिवृष्टि जो हो त्यो उनीहरूका दृष्टिमा जो हो त्यो होइन। हाम्रो त आचार्यका सन्निधिमा गएर अनि स्वापदेशमा बन्यो भने प्रत्येक महिनामा 3 वृष्टि होस् भनेको रहस्य त्रयको उपदेश, रहस्य त्रयको जो अर्थ उपदेश, त्यसको
रहस्यार्थ त्यसको जुन ध्वन्यर्थ हो त्यो प्राप्त गरौँ हो भने यहाँ अन्य प्रदेशमा हाम्रो यसको लक्ष्य हाम्रो यो व्रतको जो लक्ष्य हो त्यो नित्य हजुरका चरण कमलको कहीँ करे मिलोस्। हजुर दुवैको अर्थात् दिव्य दम्पतिको केवल भगवान श्रीमन्नारायणको मात्र कहीँ करे होइन, केवल भगवती लक्ष्मीको मात्र कहीँ करे होइन, त्यसले पूर्ण भइँदैन। त्यहाँ हामीले देखिन्छ केवल नारायणलाई चाहनेवाला चाहनी भएकी शूर्पणखाको हाल के भयो, केवल भगवतीलाई मात्रै चाहनेवाला रावणको हाल के भयो, त्यस्तो नभएर दुईटैलाई चाहनेवाला विभीषणको जो हाल भयो त्यो हाल हामीलाई पनि होस्। किनभने भगवान रामले विश्वामित्रले रामलाई चाहिबक्स्यो, तर रामलाई चाहने भएका विश्वामित्रको पनि यहाँको जो यज्ञ हो ब्रह्म प्राप्तिका जो अधिकारी मुमुक्षु जो भइबक्सिन्छ, ब्रह्मज्ञानी मुमुक्षु, ती मुमुक्षु पूर्ण अधिकारी कति बेलासम्म हुँदैनन्। दिव्य दम्पतिको उपासना नगरेसम्म विश्वामित्र मुमुक्षु भइबक्सिन्थ्यो। उहाँले भगवानलाई चाहना गरिबक्स्यो, भगवान उहाँका साथमा गइबक्स्यो, तर भगवानले नै आफै खेल खेलेर यहाँ मेरो शरणमा पर्नु भएको छ, कुनै प्रकारको दुराग्रह छैन, जिज्ञासु हुनुहुन्छ, यहाँमा भएको कमी कमजोरी मैले पुरा गर्न पर्दछ भनेर भगवानले नै त्यस्तो सूत्रपात गरिबक्स्यो कि विश्वामित्रलाई पत्र आयो राजा जनकद्वारा, हजुर सवारी भइबक्स्योस्, यहाँ धनुष याग छ, यस्तो यस दासको प्रतिज्ञा छ, वीरहरू यहाँ आउँछन्, यो धनुष यज्ञका माध्यमले मैले मेरी कन्यालाई वर चयन गर्ने अधिकार दिएको छु, हजुर कृपा दृष्टि गर्न, मङ्गलाशासन गर्न हजुर यहाँ सवारी भइबक्स्योस् भनेर राजाद्वारा महाराज जनकद्वारा पत्र त आयो, तर त्यो सबै भगवानको खेल हो। भने विश्वामित्र आधा भइबक्स्यो, नारायणलाई त पाउनु भयो, तर नारायणी नपाएसम्म विश्वामित्र पनि पूर्ण भइबक्सेन। उतातिर ब्रह्मज्ञानी जो राजा जनक भइबक्सिन्छ, उहाँले नारायणलाई के अरे नारायणीलाई त पाइबक्स्यो, पुत्री सीता छोरी भएर आइबक्सेको छ, तर उहाँले पनि नारायण सहित नारायणीको युगल दम्पतिको सेवा गर्ने सौभाग्य नपाएको हुनाले उहाँ पनि पूर्ण मोक्षाधिकारी भइबक्सेको छैन, विश्वामित्र पनि पूर्ण मोक्षाधिकारी भइबक्सेको छैन। एउटा बाटामा दुईटै काम गरिबक्सिन्छ भगवानले। त्यसो हुनाले पत्र आयो, विश्वामित्रले अब भगवानले भन्ने विश्वामित्रले भनिबक्सिन्छ, ल प्रभु यस प्रकारले राजा जनकका तर्फबाट पत्र आएको छ, जाउँ त्यहाँ पनि हजुरहरूको श्रीचरणको स्पर्श होस्, बडा बडा राजाहरू महाराजाहरू वीरहरू आउनेछन्। उहाँले के थाहा कि भगवान राम पनि त्यसमा शरीक भइबक्सिन्छ, राम त्यो आयोजना नै रामको लागि हो, उहाँलाई के थाहा त। साना साना सुकोमल राजकुमारहरू भइबक्सिन्छ, काका पक्षधर भइबक्सिन्छ, यहाँहरू त अझै त्यो अवस्थामा त कहाँ पुगिबक्सेला भनेर लिएर जानुभयो। सबैको हालचाल देख्दा आखिरमा धनुष प्रत्यन्त चढाउने के कसैले उठाउन हल्लाउन पनि सकेनन्। भूप सहस दश एक ही बारा, लगे टरावन टरहिन टारा। त्यस अवस्थामा आखिरमा विवश भएर राजा जनकले कताबाट यो मुखबाट यो आवाज फुत्काइहाल्नु भयो कि वीर विहीन महिमै जानी। मलाई के थाहा छ, के थाहा थियो र यो पृथ्वी वीरहरूले रहित होला भन्ने। एउटी मेरी छोरीले देब्रे हातले उचालेर जुन धनुष राखेको ठाउँलाई बडाड बुडुड गरेर गाईको गोबरले माटाले पानी गङ्गाजल मिलाएर राम्रोसँग लिपेर त्यो पवित्र बनाएर त्यसमाथि फेरि त्यो गाडालाई टौटेकाएर दोतेर त्यहाँमाथि धनुष राखिन्। यस्तै मेरी छोरी, यस्तै वीराङ्गनालाई कमसेकम अरू नभए पनि त्यसलाई उठाउन सकोस्, त्यस्तो कोही वीर होला भनेको मैले बडा गल्ती गरेँ। मेरी छोरीको हात पहेँलो हुने भएन, अर्थात् मेरी छोरी कुमारी रहने भइन्। मेरो प्रतिज्ञाले गर्दा ओहो आज मलाई थाहा भयो, वीर विहीन महिमै जानी। यो सुन्दा बित्तिकै राजकुमार लक्ष्मण, बालस्वामी लक्ष्मणजी रिसाई बक्सिन्छ र अनि के सम्झनु भयो महाराज जनकले, जहाँ सूर्यवंशी राजाहरू राजकुमारहरू रहन्छन् अनि उहाँले यस प्रकारले चुनौती दिने। आर्यपुत्र भगवान रामजीको आज्ञा हुन्छ भने कन्दुकैव ब्रह्माण्ड उठाउँ, यो एउटा पुरानो थोत्रो धनुषको कुरा के, सारा ब्रह्माण्डलाई भकुण्ड देव छिट्याइदिन्छु। शेष भइबक्सिन्थ्यो उहाँ त,
जसका शिरमा सारा जगयो तोरीको दाना तुल्य हुने, जसले फेर्दा जोडले सासा सारा जगयो ध्वस्त हुने, त्यस्ता प्यारा प्रभुका पाहु भजदा आत्मा शुद्ध हुने, जसले हेर्दा सारा चेतन श्री हरि पदमा मुग्ध हुने। जुन चेतन प्रति उहाँको कृपा दृष्टि हुन्छ ती चेतन पनि आचा भगवानको श्री चरणमा मङ्गलाशासन गर्न योग्य हुन्छ भनेर भनिने भएका स्वयं शेष अवतार लक्ष्मणजी कुपित भई बक्सियो। भगवान रामले विवाद धेरै किन बढोस् भनेर अनि शान्त भयो बाबु भनी बक्सियो। विश्वामित्रको आज्ञा भयो अनि भगवान रामले धनुष उठाई बक्सियो। पृथ्वी स्थिरा भव भुजङ्गम धारयैनां त्वं कुर्म राज तदिदं द्वितयं दधीथाः दिक्कुञ्जराः कुरुत तत्त्रितये दिधीशां रामः करोति हरकार मुखमात तज्यम। यस प्रकारले वीर रस प्रकट गरेर सबैलाई वीर रसमा अपलावित गरेर भगवानले धनुष भङ्ग गरी बक्सियो, प्रत्यञ्चा चढाई बक्सियो, धनुष नै टुट्यो। भगवती जानकीले भगवान श्रीहपति श्रीमन्नारायणकै अवतार भगवान श्री रामजीलाई स्वयंवर गरी बक्स्यो, माला अर्पण गरी बक्स्यो र सीता र राम यी दुईटै दिव्य दम्पतिको एक साथ दुईटा जो मुमुक्षु भई बक्सिन्छ, जो अर्ध अर्ध अधिकारी भई बक्सेको थियो, तिनीहरूलाई स्वयं भगवानले नै आफै पूर्णाधिकारी बनाएर हैन भगवान रामले नै विश्वामित्रलाई सीताका सामने लगेर भने अनि आफू वहीँ गएर सीताराम दुईटै युगल दम्पति रूपमा दुईटै एउटा राजर्षि पछि गएर ब्रह्मर्षि भई बक्सेको छ, अर्का जो ब्रह्मज्ञानी राजर्षि जनक, यी दुईटैलाई प्राप्य म हो, हामी दुईटै युगल दम्पति नै प्राप्य हो भनेर जो बताइ बक्स्यो हो, त्यही नै गोपाङ्गनाहरूले यो सारांश सकल शास्त्रको सारांश यो निश्चय गरी बक्सिन्छ कि हामीहरूले यो व्रतको नीव हजुरलाई देखायौँ त्यो हाम्रो त्यो वास्तविक कुरा हाम्रो होइन, त्यो बाह्य भेष हो। भित्री भेष त नित्य बस्दै हाम्रो स्वामीजीले भनेको सारा भोग हजुर नै हुनु होस्, प्रीति सदा नै रहोस्, सारा स्वाद पदार्थका सब कुरा श्री कृष्णमा नै रहोस्, साथैमा रही भाव यो बनिरहोस्, कहिल्यै वियोगै नहोस्, त्यो आकार हरे मुसुक्क मसिनो हाम्रै नजरमा रहोस्। त्यो दिव्य दम्पतिको अन्तिममा गएर हजुर दुईटै हाम्रा प्राप्य भई बक्सिन्छ भने यो प्रार्थना गरी बक्सिन्छ। त्वच्चरणयो कैङ्कर्यमेव श्वासम् उद्देश्यम। हजुरको भगवती श्रीजीले सहित भएका हे श्रीमन्नारायण, हजुरको नित्य कैङ्कर्य सबै देशमा, सबै कालमा, सबै परिस्थितिमा हजुरको मुख विकास हुने, हजुरको अनुकूल कैङ्कर्य, हाम्रो अनुकूल होइन, हजुरको अनुकूल कैङ्कर्य गर्नु नै हाम्रो मुख्य उद्देश्य हो। हे भगवान, हे गोविन्द, हे राधा माधव, हे नीला बल्लभ, हे रुक्मिणी बल्लभ, हे सत्यभामा बल्लभ, हे गोपी जन बल्लभ, हाम्रो मुख्य उद्देश्य हो। अनि ठिक छ, तिमीहरूले हाम्रो मेरो कैङ्कर्य गर्न आएका छौ, अनि केही त टकार्न पर्छ नि। पुरुषार्थ सिद्धिको लागि, त्यो पुरुषार्थ सिद्धिको लागि तिमीहरूले के दिएका छौ त? केही पाउन त केही दिन पर्दछ भन्दा हामी तिमी केही पनि छैन। पुरुषार्थ सिद्धे श्वासाम आकिञ्चन्यम स्वम आकिञ्चनम, हाम्रो हामीमा अकिञ्चन्य आकिञ्चन्य केही पनि उपाय छैन। त्यसो भने कसरी आएका छौ त? यहाँ केही उपाय नभएपछि यहाँ आउनु पाइन्छ त? प्राप्तिम च, हजुर छोडेर अन्त जाने ठाउँ के हो त? अकिञ्चनो नन्य गति शरणियम। बडा गहिरोसँग परमाचार्य आलमन्दार स्वामीजी महाराजले यसलाई विवेचन गरी बक्सिन्छ। न धर्मनिष्ठोस्मि न चात्मवेदी न भक्तिमास्त्वच्चरणारविन्दे अकिञ्चनः अनन्य गति। केही छैन टकार्ने, मैले के गरेको छु, म तिमी मेरो भन्ने के छ? शरीर, इन्द्रिय, मन, प्राण, बुद्धि सबै भगवान नारायणले दिइबक्सेको हो।
यो सारा जगत भगवानको हो, सबै भगवानको हो। ईशावास्यमिदगुं सर्वम। अनि भगवानको चिजबाट भगवानलाई टकारेर एउटा राजाको बगैँचामा, त्यो बगैँचाको टहलिया, त्यो बगैँचामा त्यहाँ भएका तिनी बिरुवाहरूलाई संरक्षण गर्ने, मलजल गर्ने एउटा मालीले कुनै दिन त्यही राज्यमा, त्यही आफ्नो बगैँचामा राजा सवारी हुनुभयो। अनि राजा सवारी हुँदा राजालाई, राजाका सामने गुरु राजा देवताहरू सब भला मानिस कहाँ नजानु खाली हात वचन यही छन् शास्त्रहरूमा। यो शास्त्र आज्ञा भएको हुनाले अब राजा आइबक्स्यो, राजदर्शनमा के लिएर राजाका सामने जाउँ भन्दा के टकार्ने त। उसले त्यही राजाका बगैँचामा आफै झरेका, आफूले झटारो हानेर झरालेका होइनन्, आफै झरेका फलहरू त्यही राजाकै बगैँचाको पातले दुना टपरी बनाएर त्यसैमा राखेर राजाकै बगैँचामा फुलेका फुलहरू जो झर्न आँटेका छन् ती फुलहरूलाई टिपेर सरकार हजुरको बगैँचाको यो फुल यो फल हजुरकै श्रीचरणमा हजुरकै यो दासले अर्पण गर्दैछ, सरकार मेरो के छ र। राजा प्रसन्न हुनुभयो। राजा प्रसन्न भएर ओहो यिनको केही पनि रहन्छ, ल यिनलाई यो फलानु मौजा यिनका नाममा लेखिदेऊ। बस राजाको हुकुम भयो, त्यो मौजा उनले पाए। जस्तै त्यस्तै झैँ भगवानले हामीसँग प्रसन्न भएर, जो भगवानले हामीलाई कहिल्यै नसकिने त्यो भगवत अनुभव मोक्षानन्द ब्रह्मानन्द प्रदान गरी बक्सिन्छ। त्यो हामीले भगवानको भक्ति गरेर प्रपत्ति गरेर मिल्यो भन्नु त्यस्तै हो। राजाको बगैँचामा राजाको नोकरले, मालीले, जसलाई राजाले प्रति महिना उसको बालबच्चा परिवारको गुजारा हुनको लागि प्रत्येक महिनामा मासिक उसलाई केही द्रव्य दिन्छन्, त्यसको रूपमा उसले काम गरेको छ। अनि त्यो राजाको बगैँचाको सबै चिज केवल राजाको, उसको होइन। उसको त त्यति हो, राजाले जो खाना पिउन दिन्छन् त्यही मात्र त्यसको आफ्नो हो। त्यही पनि राजाको कृपा भन्नुपर्छ भने त्यो राजाको बगैँचाको फल दिएर अनि बल्ल मैले यत्रो मौजा पाएँ, मैले फल टकाएँ, मेरो हो त्यो फल होइन। त्यो राजाको एउटा दृष्टान्त हो। यहाँ त त्यो जुन माली हो, त्यो मालीको शरीरमा त आफ्नो स्वतन्त्र अधिकार होला। यहाँ त प्रत्येक नखसेक सबै केही पनि कसैको छैन। सारा ब्रह्मलोक, शिवलोक, इन्द्रलोक, चन्द्रलोक, अनन्त जति जति लोक छन् सबै लोकका एकमात्र स्वामी अधिकारी भगवान श्रीपति श्रीमन्नारायण भइबक्सिन्छ। सबैलाई भगवानले दिइबक्सिएको, सबैलाई भगवानले दिइबक्सिएको। ब्रह्मलोक पनि युगकोटि सहस्राणि विष्णुम आराध्य पद्मभू पुनस्त्रैलोक्य धातृत्वम प्राप्तवान इति सुश्रुमा। भगवानले दिइबक्सिएको। त्यस हुनाले त हाम्रो भन्ने के छ र? भगवानले नदिए अरूसँग जान्छ। अरे अरूसँग भएको कसको हो र? त्यो सबै भगवान श्रीमन्नारायणको हो। त्यस हुनाले मेरो भन्ने चिज के छ? अनि भगवानले दिएको चिजलाई भगवानलाई टकारेर मैले यो टकारे हजुरले बल्ल दिइबक्स्यो, त्यो होइन प्रभु। हजुरले हाम्रो मुख्य उद्देश्य हजुरको श्रीचरणको नित्य कैङ्कर्य हो। त्यो नित्य कैङ्कर्य प्राप्त गर्न, तिमीहरूले पुरुषार्थ प्राप्त गर्न के लिएर आएका छौ नभनी बक्स्योस् प्रभु। हामी तिमी केही पनि छैन। हामी भन्ने हामी नै मेरो होइन, मै नै मेरो हो, न म पनि मेरो होइन। म भनेको भनेको मेरो, म हलन्त मले, म भनेको नम शब्दमा, म भनेको म जीवात्मा, मकारार्थ जीव, म भनेको षष्ठीमा, म भनेको मेरो, नस हो त्यहाँ, म हलन्त भयो, म भनेको जीवात्मा, अनि म षष्ठीमा, म भनेको मेरो, म मेरो न होइन, मै मेरो छैन। मेरो रक्षाको उपाय म छैन, म होइन, मै मेरो होइन, सबै भगवानको हो। अनि भगवानको चिज भगवानलाई टकारेर मैले यति टकाएर मेरो नाक ठुलो बनाउनु भयो त? प्रभु केही पनि छैन। आकिञ्चन्य अनि अनन्य गति। किन आउँछौ त? प्राप्ति छ नि, नित्य सम्बन्ध छ हजुरको र हाम्रो। यो नित्य सम्बन्ध छ। प्राप्तिम च पुरस्कृत्य भनेको जीव र परमात्माको जो नित्य सम्बन्ध छ,
हामी हजुरका हौँ, यही सम्बन्ध छ। हाम्रो केही पनि छैन, तर हजुर हाम्रा पिता त्वम माता त्वम दैत तनयस्त्वम प्रिय सुहृद त्वमेव त्वम मित्रम गुरुरपि गतिश्चासि जगतां त्वदीयः त्वद्भृत्यः तव परिजनस्त्वद्गतिरहम्। हजुर नै मेरा उपाय विवक्षित प्रपन्नश्चैवं सत्यहमपि तवैवास्मि भर, हजुरकै भर छु। तवैवास्मि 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 इति निश्चय, यही नै वास्तवमा जो प्राप्ति हो त्यसलाई अगाडि लगाएर आकिञ्चन्य र प्राप्तिलाई, आत्मा र परमात्माको नित्य सम्बन्धलाई अगाडि लगाएर यसलाई पुरस्कार गरेर त्वमेव उपाय भूतो भव इति अपेक्षां कृत्वा, हजुर नै उपाय, हजुरलाई मिल्न हजुर नै उपाय भइबक्सियोस्, हजुरले आफै कृपा गरेर हजुर हामीलाई मिलिबक्सियोस् भनेर अनि क्षमा माग्यो। तस्य क्षमापणं कृत्वा प्राप्य प्रार्थना कृत्वा समापयन्ति। प्राप्य भगवान मिलिबक्सिनु प्रार्थना गरेर व्रत समापनतिर गइबक्सिन्छ गोदाम्बाजी। उपरितन गाथायां प्राप्य प्रार्थना क्रियते चेत भने अगाडि आउने सित्तम श्रीघाले बन्धुन नैचे वित्तु उनपत्ता मरेडिए पोत्तुम परुलपे भन्नेमा यदि उपरितन गाथायां प्राप्य प्रार्थना प्राप्य भगवानको प्रार्थना गरिन्छ भने, प्राप्य प्रार्थना हे गोविन्द बिहानकै समयमा आएर हामी यहाँ सेवा श्री प्रभुकै सेवा श्री प्रभुको, हे गोविन्द बिहानकै समयमा आएर हामी यहाँ सेवा श्री प्रभुको गरेर प्रभुकै सुन्झै चरण पद्ममा हामीले गरियो सुवारती यहाँ फल्ते सको सुन्नुहोस् धेनु नित्य चराई। यही हो हजुर, यो हाम्रो कुलमा, हामी हजुरको कुलमा वैकुण्ठ घुम्न आएका होइनौँ भने हामी पशु तुल्य यस्ता, हामीलाई दाहिने हात देब्रे हात पनि नभएका यस्ता हाम्रा कुलमा हजुर आफै आइबक्सिएको हो। त्यसो हुनाले त त्यही कुरा प्राप्य प्रार्थना गरिबक्सिन्छ। यो आजको गाथामा भोलिको गाथामा प्राप्य प्रार्थना गरिन्छ भने आजको गाथामा करवैहल पेन्सेन्डो कान्दे सेन्डोबम भन्ने गाथामा 28औं गाथामा किम क्रियते के गरिन्छ भन्दा प्रापकस्य प्राप्य सापेक्षतया, प्रापकलाई प्राप्य सापेक्षक हुन्छ। प्रापकले केलाई प्राप्त गर्ने त, प्रापकको प्राप्य के हो त प्रापकस्य प्राप्य सापेक्षतया वर्तमानत्वेन कथयन्ति। प्रापक प्राप्य सापेक्ष हुन्छ भनेर यही निवेदन गरिबक्सिन्छ नित्य सम्बन्ध प्रदर्शन आजको गाथामा। कति राम्रो कुरा छ। धेनुनाम पश्चात गत्वा वनं प्राप्य भुञ्जीमहे ज्ञानेन किञ्चित् विहीन गोपकुले तब जन्म प्राप्तेन गुणपुण्येन वयं युक्ताः न्यूनतया किञ्चिदपि विहीन गोविन्द त्वया सह सम्बन्धस्तु अस्माकम् अत्र निवर्तने न निवर्तनीयः। यही हो नित्य सम्बन्ध। अज्ञानी बालाभिः अस्माभिः प्रीत्या तवाल्पमाह्वानेऽपि कृते कोपं मा कुरु स्वामिन् त्वं देहि परिकरं भो जानितास्मच्छन्दः। हे प्रभु, धेनुनाम पश्चात गत्वा भनेको हामी कस्ता छौं त? हामी नधर्मनिष्ठ हो न आत्मवेद, ये बताउनुहुन्छ। हामीमा कर्म कस्तो छ भन्ने भनिबक्सला धेनुनाम पश्चात, गाईको पछि पछि त हिँड्दछौँ। गुरु त गाई त भनेको कस्ता गोरु रहेछ भन्छन् कुनै मूर्खलाई। त गाईको पछि पछि हिँडेका छौँ, कहीँ गुरुकुलमा गएको छैनौँ। वनम प्राप्य, वनमा गएर भुञ्जी महे, भोजन गर्ने पनि त एउटा नियम हुन्छ नि, स्नात्वा भुञ्जित आदि जो हो नियम छ त्यो केही थाहा छैन। बसेर खाने हो कि पूर्वास आयुष्यम प्राङ्मुखो भुञ्जित, दीर्घायु चाहनेवाला व्यक्तिले पूर्वतिर फर्केर खानु, यस प्रकारले खानु। न स्यूतेन न दग्धेन पारक्येण विशेषतः मूषिकोत्कीर्ण जीर्णेन कर्म कुर्यात् विचक्षण इत्यादि जो नियमहरू छन्। कस्ता वस्त्र लगाएर भोजन गर्ने त? भोजन पनि एउटा यज्ञ हो, सज्जन वृन्द हो, अनुयाग भन्दछन् हाम्रा आलवारहरूले आचार्यहरूले। अनुयाग पछाडिको यज्ञ, त्यो यज्ञ हो। प्राणाहुति गरिन्छ। यहाँभित्र भएका भगवान अहम वैश्वानरो भूत्वा प्राणिनां देहमाश्रित प्राणापान समायुक्त पचाम्यन्नं चतुर्विधम सर्वस्वस्य लेह्य पेय
यी सबै प्रकारको अन्न भगवान नारायणले भित्र बसेर खाइबक्सेको हुन्छ। त्यसो हुनाले एको विष्णुर्महद् भूतं पृथक भूतान निनेकश त्रिलोकान व्याप्य भूतात्मा भुङ्क्ते विश्वभोगव्य। यहाँभित्र भगवान भइबक्सिन्छ भनेर भगवानलाई प्राणाहुति दिएको ओम प्राणाय स्व अपानाय स्व भनेर सम्झेर खानियो त्यो थाहै छैन। दाहिने हातले खानियो कि देब्रे हातले त्यो पनि थाहा छैन। बसेर खानियो कि उठेर खानियो त्यही पनि थाहा छैन। हिँडेर खानियो कि केही थाहा नभएका यस्ता हामी जस्तै गाईहरूले पशुहरूले बसेर खान्छन् र कसरी खान्छन् के भन्दिन। त्यस प्रकारले भोजन गर्नेवाला त हामी छौँ। त्यस हुनाले धर्म छैन, ज्ञान होला नि भनिबक्सला ज्ञानेन किञ्चिदपि हीन गोकुले। कति पनि ज्ञान नभएको कसैलाई कस्तो गोठालो रहेछ, ज्ञान नभएको मूर्ख भनेर भन्न पर्यो भने तँलाई गोरु कस्तो गोठालो रहेछ भनिन्छ। त्यस्तो हीन गोपकुलमा हामी जन्मे पनि त्यसो न तिम्रो तिमी केही छैन भने के कसरी आउँछौ त नि भन्छ। हामी तिमी न केही छैन, हामी तिमी पो केही छैन। तर हाम्रो जो सम्बन्ध हजुरसँग छ नि, तब जन्म प्राप्त न गुण पुण्यन भयम युक्ताः। संसारले भन्छ गोपीजन वल्लभ, गोपकुलमा अवतार लिइबक्स्यो, हाम्रा कुलमा हजुरको अवतार भयो। त्यो हजुरको अवतार हाम्रा कुलमा हुने यो अलभ्य सम्बन्ध, यो अद्भुत युग युगसम्म स्वर्णिम अक्षरले अंकित गर्ने त्वाम गोप मुश्रम यशोदा भन्ने के आउँछ अहिले उठेन। कसले भन्दैन र गोवर्धन गिरिवरो यमुना नदी सा भनेर यो वृन्दावनलाई कसले गाउँदैनन् र प्रभु। त्यसो हुनाले यो वृन्दावनमा हजुर आएर हजुरले यसलाई हाम्रो सम्बन्ध यो गोपकुलमा हजुर आएर अवतार लिइदिएर बस हामी हजुर कहाँ गएका होइनौँ, हजुर यहाँ आइबक्स्यो। त्यस हुनाले हजुरको अवतार हुने जो सम्बन्ध हो गोपकुलका साथमा, त्यो हजुरको अवतार रूपी सम्बन्ध अद्भुत सम्बन्धले हामी युक्त छौँ। त्यही नै हाम्रो पुण्य हो। हाम्रो पुण्य केही छैन, हजुर हाम्रा भइबक्स्यो त्यही नै हाम्रो पुण्य हो। त्यसो हुनाले तब जय श्रीमन्नारायण। हजुर हजुर म प्रवचनमा छु है, सवारी होस् है त आज। हजुर हजुर प्रवचन हुँदैछ। तब जन्म प्राप्ति अनुगुण पुण्यन। हजुरको जो जन्म भयो, यहाँ अवतार भयो, हजुरको अवतार अनुकूल जो पुण्य हो। हजुर हाम्रा कुलमा आइबक्स्यो, हामी हजुर कहाँ पुग्न सक्यौँ र। हजुरले आफै कृपा गरेर हामी जस्ता यी पटमूर्खहरूलाई भन्दै खोज्दै आइबक्स्यो। यो कम पुण्य हो त? हाम्रो पो पुण्य छैन, हाम्राको त पुण्य छ नि। हजुर त देवकी पुण्य पुञ्ज कृष्णम धर्मम सनातनम। सारा महाभारत सबला ग्रन्थले भन्छ ए च वेद विदो विप्राः ये चाध्यात्म विदो जना ते वदन्ति महात्मानं कृष्णम धर्मम सनातनम। हजुर सनातन धर्म हजुर हाम्रा भइबक्सिन्छ। त्यस हुनाले हाम्रो केही छैन, हजुरका माध्यमले त सबै छ नि भनिबक्सिन्छ। कस्तो विश्वास। त्यस हुनाले वयम युक्ता, हजुरको जन्म प्राप्ति अनुगुण जो पुण्य हो त्यसले हामी युक्त भएको हुनाले न्यूनतया किञ्चित विहीन गोविन्द, कति पनि केही कमी नभएका हे सर्वगुण सम्पन्न, हे परिपूर्ण, हे गोविन्द, त्वया सह सम्बन्धस्तु अस्माकं अत्र निवर्तने ननिवर्तनीय। हजुरका साथमा जो हाम्रो सम्बन्ध छ यहाँ अहिले सकिने होइन। हजुरको र हाम्रो सम्बन्ध नित्य छ। कुनैले जस्तै एउटा मूर्ख छोराले बाबाले त्यसलाई सपार्न भएर यसो हप्काएको, अनि बासँग रिसाएर त्यो मूर्खले अब यी अपराधी यिनी रिसा बुढासँग यी कचकचे बामासँग मैले सम्बन्ध विच्छेद गर्छु भनेर एउटा मूर्खले घैँटामा गोबर र पानी घोलेर अनि आँगनमा आएर बतुराउँदै फन घुम्दै अनि त्यो घैँटाको पिँधमा ढुङ्गाले फोरेर त्यही गोबर पानीले नुहाएर खल्को अब यिनीहरूको साथमा मेरो सम्बन्ध विच्छेद भयो भनेर त्यसले सम्बन्ध विच्छेद गर्दछ। जस्तै त्यस्तै चाहिँ कहीँ पति पत्नीहरूमा अनुमान हुन्छ, मेल हुँदैन, अनि तिनीहरूले पनि त्यो सम्बन्ध विच्छेद गर्दछन्।
त्यो सम्बन्ध विच्छेद गरेर पार पाचुके के भन्छन्। त्यस्तै हो र भगवान्सँग। त्यस्तो होइन हजुर, यो जान्ने कुरा। भगवान श्रीमन्नारायणका साथमा हाम्रो नित्य सम्बन्ध छ। भगवानले छिदालेर नि छिन्दैन, हामीले पनि छिदाल्न सक्दैनौँ। यो नित्य जो सम्बन्ध छ नि, यही सम्बन्धलाई हजुरले हेतु गरेर हामीलाई स्वीकार गरिबक्सिन्छ। त्यसो भने गोविन्द न्यूनतया किञ्चित विभिन्न, कति केही दोष नभएका हे गोविन्द, त्वया सह सम्बन्धम तु सम्बन्धस्तु, हजुरको साथमा जो सम्बन्ध छ त्यो त अस्माकं अत्र निवर्तने ननिवर्तनीय। हामीले, हजुरले पनि हामीले पनि कसैले पनि त्यसलाई छिदाल्न सकिँदैन। त्यसो हुनाले हे गोविन्द अज्ञानी बालाभि अस्माभि, अज्ञानी बालिकाहरूले हामीहरूले भृत्या प्रेमपूर्वक तवाल्प आह्वानेपि कृते, हजुरको कहीँ कहीँ सानो नामले बोलाए होला भनेको यहाँ सौलभ्य गुण प्रकट गर्ने गोविन्द गोपाल यी नामका सामने नारायण त्रिविक्रम आदि उहाँहरूको दृष्टिले त्यो अल्प नाम भयो भने जो यहाँ जुन गुण प्रकाश गर्ने नाम पुकार्न पर्ने त्यो ती नाम पुकार्दा पुकार्दै कहिले कहिले अरू हजुरका यहाँ यो लोकमा गुण प्रकाश गर्ने रूपमा हजुरका लीलाका प्रकाश गर्ने रूपमा जो गोविन्द गोपाल आदि नाम जस्ता हुन् ती जस्ता नभएर नारायण नाम तिनका अपेक्षा यहाँ अल्प भए ती नाम जो पुकारियो त्यसमा नरिसाई बक्सेला भनी बक्सिन्छ। कोपममा कुरु स्वामिन, हे भगवान हजुर हाम्रा स्वामी भई बक्सिन्छ। तम देही परिकरम, हजुरले हामीहरूलाई परिकर सामग्री, भगवान भनेको भगवत अनुभव का सहयोगी सामग्री दिइबक्सोस्, प्रदान गरिबक्सोस्, कृपा गरिबक्सोस्, हजुरको अनुभव दिइबक्सोस्। अर्थात् हामीहरूलाई पुरुषार्थ प्रदान गरिबक्सोस्। परिकर भनेको पुरुषार्थ दिइबक्सोस्। हजुरको अनुभव नै, हजुरको नित्य कहीँ गर्ने नै पुरुषार्थ हो। ध्यान नाम भनेको यो ज्ञानै नहिना पशुभि समाना भनेर सबैले भन्ने त्यस्तो एउटा उदाहरण भएका पशुको कुलमा, गोपकुल भनेको पशुकुलमा हामी जन्मिया छौँ। अनि पश्चात गत्वा अस्माकं देवम लब्धम गुरुकुलवास गर्न, त हामीहरूले हाम्रा देव कस्ता विवक्षिन्छ, हाम्रा गुरुकुल कस्ता विवक्षिन्छ, कहाँ हामीले गएर पढ्दैछौँ। गुरुकुल खै त भनेको त्यो गाईका पछाडि पछाडि हिँड्दै खाँदै अरे। यतासाम अनुवर्तनम कृतवतीनाम अस्माकं अवलोकने सति, यी गाईका पछाडि पछाडि हिँड्ने भएका हामीहरूलाई देख्ने भने हाम्रा सामने त पशुहरू पनि वशिष्ठ जस्ता ठुला देखिन्छन्, हामी त्यति तुच्छ छौँ अरे। कृतानुकारा निव गोभिरार्जवे, भने यी गाईहरू यस्ता छन् कि कौटिल्य त छैन यिनीहरूमा। त यस प्रकारले ती पशुहरूमा भएको आर्जव पनि हामीमा छैन। त्यस कारणले पशुहरूद्वारा पनि परिहासास्पद हामी छौँ प्रभो। अनि वनम प्राप्य भनेको स्वस्व व्यापारै एक सामिचिन्यस्य हेतुभूत मनुष्य वर्तन प्रदेश जनपदे नवर्तनम कुर्म, मनुष्य बस्ने ठाउँमा नबसेर वनमा गाईका पछि पछि जान्छौँ, जहाँ घाँस बढेको हुन्छ त्यहाँ बस्दछौँ। त्यस हुनाले कमसेकम बस्ने ठाउँ पनि वर्तन मात्र न सामिच्यन उत्पादक देशे वासम नकुर्म, जहाँ बसे मात्र पनि ज्ञान प्राप्त हुन्छ। माने सज्जन भागवतहरूको सन्निधिमा रहे त ज्ञान प्राप्त हुन्छ, नपढे पनि न वेदान्तात् शास्त्रम न मधुमथनात् तत्त्वमधिकम न तद भक्तात् तीर्थम न तद अभिमतात् सात्विक पदम न सत्वाद आरोग्यम न बुध भजनात् बोधजनकम। ज्ञानी जनहरूको सेवा गरेर जसरी ज्ञान प्राप्त गरिन्छ त्यस्तो ज्ञान प्राप्त गर्ने उत्तम साधनहरूको केही पनि छैन भनेको हुनाले कमसेकम भागवतहरू ज्ञानीहरूको सन्निधिमा रहे त केही ज्ञान प्राप्त हुन्थ्यो। हेर्नुहोस् त हामीहरू वनमा गएर त बस्दछौँ, गुरुकुलमा आचार्यका सन्निधिमा नपढे पनि त्यहाँ बसे त बहुश्रुत भइन्थ्यो नि, श्रुतम हरति पानी त हुन्थ्यो, त्यो पनि छैन प्रभो। यस्ता छौँ हामी। त्यस हुनाले
अरण्यवासम कुर्म यसको अर्थ। त प्राप्य ग्रामे यथा पादौ अलग्नौ स्याताम तथा कानने पादहरू लगन था। प्राय बस बिहान उठ्यो गाई पछि पछि गयो, बस बेलुका आयो, त्यस्ता कुलमा त्यति मात्र हो र। गोठ माने गाई गोठ नै उतै लगेर वनमै बस्ने, गाउँमा त आउँदै नआउने, त्यस्तो मानो हामी छौँ। अनि यस्ता हामीले के जान्दछौँ र? कुनै साधुको सङ्गत गरेका छन्, सङ्ग बिनाको रङ्ग चढ्छ। जस्तो गर्यो सङ्ग उस्तै चढ्छ रङ्ग, जस्तो पियो पानी उस्तै बोल्छ बानी, जस्तो खायो अन्न त्यस्तै आउँछ भन्न। के गरौँ प्रभु, यस्ता नितान्त ज्ञानी अपने अज्ञानी छौँ हामी। भुन्जीमा है वैश्यानाम गोरक्षणस्य धर्मतया तदनुरूप काननवासोपि वानप्रस्थाश्रमिणाम इव धर्महेतुर्भवति। ठिकै छ। अनि त्यो पनि तिम्रो दिन धर्म होला नि। वैश्यहरूको मुख्य कृषि गोरक्ष वाणिज्यम वैश्यकर्म स्वभावजम भने अनुसार वनमा बसेर वानप्रस्थीको आश्रम स्वीकार गर्नु त्यो पनि राम्रै होला तिमीहरूलाई पनि। त्यो पनि एउटा आचरण हो भनिबक्सेला प्रभु। कानन बासेपि वनमा बसे पनि वितराग वानप्रस्थ आश्रमीहरूको जस्तो कायक्लेश शरीरलाई दुःख दिएर अनि एउटा त्यसमाथि एउटा कुनै फलको आशा, मोक्षको आशाले पनि हामी बसेका छैनौँ। केवल शरीर पोषण परा सत्यवर्धन, केवल यही शरीरलाई पोषण गरेर रहेका छौँ। त्यस हुनाले प्रभु आश्रमको धर्म पनि हामी पनि छैन। वानप्रस्थी जो जनहरूको धर्म हो त्यो पनि छैन। त्यस हुनाले आचरणमा पनि कमी छ। भृत्या पशुर नर वपुस् त्वहमिदृशोऽपि। हेर्दाखेरि मनुष्य छु तर वृत्तिले नरपशु भन्न पनि मिलेन। यिनीहरू यी गाईहरूमा भएको आर्जव सरलता देख्दा हामीहरूमा भएको कुटिलताले यिनी गाईहरूले पनि हामीमा प्रयास गर्ने कस्ता गए बित्तेका रहेछन् भन्न योग्य छौँ प्रभु भनिबक्सिन्छ। अयम किल त्वाम लब्धुम अस्माभिः अनुष्ठित कर्मयोग इति वदन्ति। हाम्रो कर्मयोग खोजिबक्सिन्छ भने हामीले हजुरलाई प्राप्त गर्न गरेको कर्मयोग भनेको यही हो। यसलाई कर्मयोग भनिन्छ त? त्यस हुनाले कर्मयोग पनि छैन। न धर्मनिष्ठोस्मि, कर्मयोग छैन। न धर्मनिष्ठोस्मि न धर्मनिष्ठोस्मि न कता हालमा लिन्छ कि भइराखेको पनि जे होस्। ज्ञानै न किञ्चिदपि हीन, माने निज कुलमा जन्मे पनि अर्थात् पढ्न नगए पनि जन्मान्तरीय पुण्यका प्रभावले जो भित्र रहेको जाति स्मर आदिद्वारा त्यस्तो ज्ञान कुनै कसैलाई हुन्छ। जस्तै विदुरजी दासी कुलमा जन्मेर पनि बडा ज्ञानी ब्रह्मज्ञानी भइबक्सिन्थ्यो। त्यस्तै तिमीहरूतिर पनि केही ज्ञान होला नि भनिबक्सेला प्रभु। तदपि नास्ति, त्यो पनि छैन किञ्चिदपि। भगवानको ज्ञान, भगवत ज्ञानको मूल पहिले आत्मज्ञान हुनुपर्छ। आत्मज्ञान नै छैन, देहात्मा बिमारी छौँ। त भगवत ज्ञानको मूल जो आत्मज्ञान हो त्यो आत्मज्ञान नै छैन। अनि त्यो ज्ञानले साध्य जो भक्ति त्यो पनि छैन। भक्ति भनेको के हो त? भक्ति भनेको ज्ञान विशेष। त्यस हुनाले भक्तिको न धर्मनिष्ठो न चात्मवेदी न भक्तिमास्त्वत् न भक्तिमास्त्वत् चरणारविन्दे भने चाहिँ केही पनि छैन। अनि तिमीहरूको जो दुःख पाछौ नि यो भक्ति होइन र? यतासाम क्लेशो भक्ति न किम इति चेत, जो यिनीहरूको जो क्लेश हो आरती हो त्यही भक्ति हो कि भन्दा तस्य स्वरूपत्वेन उपायभूत इति न स्मरन्ति। त्यो त स्वरूप हो। जो आरती जो छ नि त्यो क्लेश स्वभावत भएको, त्यसलाई उपायमा अन्वय गरी बक्सिन्न। त्यो जो आरती हो त्यो पनि उपाय होइन। तथा चानेन कर्म ज्ञान भक्ति होगा न सन्ति। यो सबै कुरालाई के बताएको छ? कर्म छैन, ज्ञान छैन, भक्ति योग पनि छैनन्। बस सबैले सुन्नेछौँ। अहमस्मि अपराधानाम आलयः भने चाहिँ हामी अपराधका
समुद्र हुँ। बस अनुष्ठानका तपस्या आदिले सबै शून्य छौँ। यस्तो ज्ञानीहरूले त यस्तो कुरा गरिबक्सिन्छ भने तै साम्यापन्य स्थिता किमिति चेत। यस्तो कुरा भगवानले फेरि उनीहरूलाई संवाद गरिबक्सिन्छ। बडा बडा ज्ञानीहरूले अहमस्मि अपराधानाम आलय, अनन्त अपराधको म केन्द्र छु, निधि छु, समुद्र छु भनेर नित्य सूर्यहरूले बडा बडा ज्ञानीहरूले अनुसन्धान गरे चाहिँ यो तिमीहरूको नैचे अनुसन्धान हो कि सबै भइकन पनि अनुष्ठान गर्ने तपस्याले शून्य छु भनेर सूर्यहरूले भने चाहिँ यही हो कि तिमीहरूको यो ज्ञानीहरूको वार्ता हो। त्यसमा तिमीहरू पनि त्यस्ता ज्ञानी भएको हुनाले त्यो भनेका हो कि त्यस्तै ती ज्ञानी जस्तै भएर तिमीहरूले नैचे अनुसन्धान गरेका हो कि भुसुकै तिमीहरू साधन उपाय भुसुकै होला भइकन पनि छैन भनेका हो कि भन्दा गोपकुले प्रभु ज्ञान छ कि भनेर कतैबाट पनि आशा गर्ने ठाउँ नभएको, ज्ञान छ भनेर शङ्कै गर्न योग्य अयोग्य ठाउँ, शङ्कै नगर्ने ठाउँमा हामी जन्मेका छौँ, कुलमा जन्मेका छौँ। पूर्वोक्त उपाय हानिर दोषत्व बिना गुणत्व यथाच तथाविध जन्मेत्यर्थ। जो पहिले बताएका कर्म आदिहरूमा जो उपायको हानिको दोष छ त्यो नभइकन ती सबैले रहित भएको यस्तो हाम्रो ज्ञान शून्य हाम्रो जन्म छ। त्यस हुनाले हाम्रो जन्म देखेर अस्माकं जन्म दृष्ट्या ज्ञानमस्ति वेति वक्ता त्वम ज्ञान शून्य। के भनेको होला प्रभु हजुरले हामीलाई चालचलन देखेर हाम्रो बस उठ रहन सहन खानपान देखेर हजुरले आफै कस्ता गएबितेका मूर्ख छन् भनेर हजुरले आफै भन्न पर्ने है। तिमी ज्ञान होला भने त हजुरले मूर्ख हुनुभयो क्या। यो संवाद मिठो संवाद भगवानलाई आनन्द विभोर बनाइदिने माने हामीहरूलाई देखेर हजुरले तिमीहरूमा ज्ञान होला भक्ति होला भन्नु त त्यो हजुरकै अज्ञानता ठहरिन्छ प्रभु भन्नुहुन्छ। त्यसो भने त्यस्तो भने त केही पनि छैन, तिमीहरूलाई कसरी स्वीकार गर्ने त? कुनै पनि तिमीहरूले मलाई उपायन केही पुरुषार्थ सिद्धिको लागि त केही त तिमीहरूले गर्नुपर्छ। तिमीहरू केही पनि छैन भने कर्म छैन, ज्ञान छैन, भक्ति छैन, केही पनि छैन, कसरी तिमीहरूलाई स्वीकार गर्ने? कुनै पुण्य नै नभएका अन्त प्रभु हामी तिमी नै छैन, हामीले कमाएको सम्पत्ति पो छैन। न मे वित्तार्जितम न मे पित्रार्जितम वित्तम न मया किंचिदार्जितम अस्ति मे हस्ति शैलाग्रे वस्तु पैतामहम धनम। कस्तो कति राम्रो भावना वेदान्त देशिक स्वामीजीले भनिबक्सिन्छ। विद्यारण्य स्वामी एउटा अद्वैती वेदान्तका प्रकाण्ड विद्वान भइबक्सिन्थ्यो, भइकन पनि वैष्णवजन प्रति अत्यन्त उहाँले आभिमुख्य गरिबक्सिन्थ्यो। उहाँको हृदयले स्वीकार गर्दथ्यो ओहो धर्म त वैष्णव धर्म हो, के गर्ने, एउटा यो जुन बोझ हो यो मान प्रतिष्ठा हो, एउटा लोकवृत्ति एउटा थुपार दिए, यसले गर्दा म हलमलिएँ, त्यहाँ जान पाइनँ भनेर भगवानका भक्तहरूका सामने खूब आदर गरिबक्सिन्थ्यो वेदान्त देशिक स्वामीजीलाई। विद्यारण्य स्वामीजीले एक दिन भनिबक्स्यो महाराज हजुर जस्ता यस्ता उद्भट विद्वान अब कवि तार्किक भइबक्सिन्छ, सर्वतन्त्र स्वतन्त्र भइबक्सिन्छ, राजालाई गएर दुई चारवटा श्लोक सुनाइदिनुहोस्। हजुरका अत्यन्त छन्द अलङ्कार रसले युक्त भएका दुई चारवटा श्लोक सुन्यो भने राजाले हजुरलाई धनको वर्षा गरिदिनुहुन्छ। यो विपदा किन अनुभव गरिबक्सेको छ? चल्तीका नाम गाडी किन बनाउने? खूब मौज मस्ती ऐस आराम भोग गरिबक्सियोस् न, हजुर तिमी भएको सामर्थ्य प्रकट गरिदिनुहोस् भन्दा त्यति बेला कस्तो भनिबक्स्यो, अरे राम राम, हे महाराज हजुरले भोगिबक्स्योस्, सुखानुभव हजुरले गरिबक्स्योस्, हामीलाई कसैसँग धन चाहिएको छैन। मेरो न मैले कमाएँ न मेरा बाले कमाउनु भएको छ, न मे पित्रार्जितम वित्तम न मया किंचिदार्जितम, न मैले कमाएँ न मेरा बाले कमाउनु भयो, तर मेरा हजुरबाले कमाएको अस्ति में हस्ति शैलाग्रे वस्तु पैतामहम धनम। पितामह ब्रह्माजीले प्रतिष्ठा गरिबक्सिएको स्वयं प्रकट भइबक्सेका भगवान काञ्चीपुरीमा जो वरदराज भगवान भइबक्सिन्छ उहाँ नै मेरा सम्पत्ति भइबक्सिन्छ। त्यो सम्पत्ति के कम हो र? दुरीश्वर द्वार बहिर्वितर्दिका दुरासिकायै रचितोयम अञ्जलिः यदञ्जनाभम निरपायमस्ति मे।
धनञ्जय स्यन्दन भूषणम धनम, धनञ्जयको स्यन्दन भनेको रथमा भएको जो गहना, त्यो पार्थ सारथी श्रीकृष्ण भगवान त्यो मेरो धन होइन र, म कोसँग किन माग्ने? त्यस हुनाले कसैसँग पनि मैले माग्दिनँ। दया कुचेले, धनदत्त कुचेले, स्थिते कुचेले, श्रुतमा कुचेले भने चाहिँ एउटा दरिद्र ब्राह्मणलाई भगवानले कृपा गरेर आफू समान बनाइबक्स्यो। त्यस्ता भगवान हुँदा हुँदै कोसँग माग्ने भने चाहिँ हाम्रो पो सम्पत्ति छैन, हाम्रो पो पुण्य छैन, हाम्रो हामीले गरेर कमाएको छैन, हाम्रो सम्बन्धले हजुरका साथमा जो हाम्रो नित्य सम्बन्ध छ, हजुरले खोज्दै खोज्दै हाम्रा कुलमा आएर अवतार लिइबक्स्यो, जो वास्तवमा देवकीको पुण्यको थुप्रो जति लहरी नसकिने नित्य जो पुण्य पुञ्ज हजुर भइबक्सिन्छ। हे अनन्त, हे नारायण, हे अनन्त गोविन्द, हजुरको सम्बन्ध मिल्नु यो कमी हो र। त्यस हुनाले हामीहरू त ढोक अपार पुण्यका पुञ्ज भगवानलाई हामीले प्राप्त गरेका छौँ। सारा संसारले गोपी जन बल्लभ भन्छ, त्यही नै हाम्रो पुण्य छ प्रभु। हाम्रो केही उपाय छैन, हजुरले त्याग्न पाइयो त? हजुर यहाँ आएको के को लागि हो त? हामीलाई प्राप्त गर्नलाई होइन। स्मारय प्रभु सम्झिबक्स्योस्। लौकिक आश्रयणीय स्थितस्थले गत्वा आश्रयणम कुर्वन्ति। अरू व्यक्तिहरू छाहारी खोज्दै जान्छन्, तर हाम्रो छाहारी हामीलाई खोज्दै आइबक्स्यो। तत्सदृश किं वयम् आश्रयणीय त्वम अस्मद्वर्तनस्थले अस्माभिः सजातीय भूत्वा आगत्य भतारम करो। व्यक्तिहरू छाहारीमा चौतारीमा फल जहाँ पाइन्छ त्यहाँ जान्छन्, तर हाम्रा त्यो फल, त्यो चौतारी, त्यो छाहारी, त्यो शीतल तलाब, एष ब्रह्म प्रविष्टोस्मि ग्रीष्मे शीतमेव हृदम, त्यो वासुदेव वृक्ष, वासुदेव तरुच्छाया नाति सीता नघर्मदा नरकांगार समनी सा किमर्थम न सेव्यते। त्यो वासुदेव रूपी जो शीतल छाहारी हो, वृक्षको छाहारी, जहाँ सबै प्रकारका फल छन्, सबै प्रकारको आनन्द छ, त्यो वासुदेव आफै यहाँ आएर हामीलाई छाहारी दिएको हामीभन्दा पुण्यात्मा को छ त? हाम्रो पो पुण्य छैन, हजुर हामीलाई मिलिबक्स्यो, यही नै पुण्य हो, यो विश्वास। त्यस हुनाले हजुरको सम्बन्ध हुने रूपी पुण्यले हामी युक्त छौँ। कृष्णम धर्मम सनातन भनेर सबैले भन्दैनन्। पुण्यहरूका पनि पुण्य पुञ्ज हजुर, पुण्यानाम अपि पुण्योऽसौ, पुण्यमा पनि पुण्य यहाँ नै भइबक्सिन्छ। भगवान रामलाई यही भनेको छैन, वाल्मीकि महर्षिले त्यही भनिबक्स्यो, व्यासजीले त्यही भनिबक्स्यो, कृष्णम धर्मम सनातनम। वाल्मीकि महर्षिले भनिबक्सिन्छ, ए च वेद विदो विप्राः ए च अध्यात्म विदो जना ते वदन्ति महात्मानं कृष्णम धर्मम सनातनम। यस्ता हजुर रामो विग्रहवान धर्म साधु सत्य पराक्रम राजा सर्वस्य लोकस्य देवानां वासवो यथा। यस्ता हजुरलाई प्राप्त गर्नु यही पुण्यले युक्त छौँ हामी। हजुरले आएर हामी हजुर पुण्य पुञ्ज हजुर आफैले आएर हामीलाई आफू दिइबक्स्या छ, यही पुण्य हाम्रो हजुरको जो सम्बन्ध छ। वयम युक्त भनेको सिद्ध साधना बलम विभ्योपि स्थितस्थले गत्वा श्रेणापेक्षा यथा नस्या तथा तथोत्कर्षवत्यो भयमित्य। सिद्ध साधन भगवानलाई अवलम्बन गर्ने व्यक्तिहरू हुन्छन्, सिद्धोपायलाई स्वीकार गर्नेवाला व्यक्ति जो हुनुहुन्छ, उहाँहरू भगवान भएका ठाउँमा गएर भगवानको शरणागति गरिबक्सिन्छ भने त्यो पनि गर्न नपर्ने। भगवानको श्री मन्दिरमा गएर आचार्यको सन्निधिमा गएर आचार्यद्वारा भगवानलाई प्रार्थना गरिन्छ, त्यति बेला नारायण दया सिन्धु वात्सल्य गुण सागर त्यो पनि गर्न नपरेर स्वयं भगवान यही आफै हजुर हामीलाई खोज्दै खोज्दै आइबक्सेको छ। यही नै सबभन्दा ठुलो पुण्यले हामी युक्त छौँ। चिन्तित प्रकार यथा विनियोग स्यात् तथा हस्तप्राप्तम त्वाम प्राप्त बत्तेग्र। जसरी चाह्यो आफूले चाहे अनुसार अनुभव गर्न योग्य भएर हजुर हाम्रा हातमा मिलिबक्सेको छ। हातको गिलासको शरबत जस्तै पिउँ कि एकछिन राखौँ, एकछिनपछि पिउने कि पिइहालौँ, बस त्यस्ता हजुर भइबक्सिन्छ। त्यसनाले त्यो ज्ञानेन किञ्चिदपि हिनेत्युक्ति पुण्येन वयं युक्ता इत्युक्ति छ परस्परम व्याहता किरेति भनेको अहिले तिमीहरूले कति पनि ज्ञान छैन भन्छौ, आज फेरि हामी पुण्यले युक्त छौँ भन्छौ, अहिले भर्खर त्यसो भने अहिले फेरि यसो भन्छौ,
यो तिमीहरूको परस्परमा विरोध भएन तिमीहरूको वचन ज्ञानेन किञ्चिदपि हीन कुले भनेर भन्यौ। फेरि अहिले भन्छौ पुण्येन वयम युक्ता हजुरको तब जन्म प्राप्त न गुणीय पुण्येन हजुरको जन्म प्राप्तिको अनुकूल जो पुण्य हो हजुर हामी थियौँ आएर हाम्रा गोपीजन वल्लभ भइबक्सो त्यही पुण्यले युक्त छौँ भनेको अहिले भन्छौ केही पनि ज्ञान नभएका फेरि अहिले पुण्यले युक्त छौँ भन्छौ भन्दा एतत् चेल लोचनम नास्ति किम किले चेल लोचनम नास्ति किम एतत् किल ज्ञानहीनतेति अवदन्। त्यसो भन्दा हजुरले देखिबक्सेन र हजुरको आँखा छैन र हजुरले देखिबक्सेन हजुरै यहाँ आएर हामीलाई खोज्दै खोज्दै हामी तिमी आइबक्सेको त्यो हजुरले हेरिबक्सेको छैन देखिबक्सेको छैन कहाँ हजुरको ध्यान गयो भनेको। त्यसो तिम्रो तिमी केही छैन भने तिम्रो तिमी कुनै उपाय छैन भने तिमीलाई त्याग गर्ने हो त भन्दा न्यूनतया किञ्चिदपि हीन अस्माकं दोष कथित यतावन मात्र बिना हाम्रो दोष भन्यौ यति मात्र हजुरको परिपूर्णता छैन त तब पूर्ते न्यूनता मुक्तवत्यो वा सर्वनिरपेक्ष हजुर केही नखोजिकन निरपेक्ष उपाय हजुर भइबक्सिन्छ। हजुर यहाँ आइबक्सेको हो नि त हामीलाई खोज्दै त्यस हुनाले हजुर सापेक्ष उपाय होइन निरपेक्ष उपाय कसैलाई अपेक्षा गरेर त हजुर उपाय बनिबक्सिन्न त्यही होइन। त्यस हुनाले हामीले बस कसैलाई हामीदेखि केही छैन हजुर आफै यहाँ आएर हामीलाई स्वीकार गरिबक्सिएको छ। अस्माकं ज्ञानेन किञ्चिदपि हीनताया सदृश न किम तब न्यूनतया हामी तिम्रो केही कमी छैन के अरे हामी तिम्रो केही छैन हजुर त सबैले परिपूर्ण भइबक्सिन्छ। अस्माकं न्यूनतया अस्माकं फलहानि हाम्रो कमीले हामीलाई फलहानि हुन्छ। त्वदीयपूर्तो यत्किञ्चित् न्यूनता अस्ति चेत हजुरको परिपूर्णतामा केही कमी भए एतदगाधस्य तदगाध पुरैतुं नालं किम यो अगाधलाई त्यो अगाधले भने यो अगाध अभाव यो अगाध रित्तो त्यो अगाध पूर्णले यो अगाध अत्यन्त गहिरो खाडललाई त्यो अगाध समुद्रले पूर्ण सक्छ त्यो सक्दैन र। यही तालमेल यस्तो राम्रो तालमेल कहाँ पाइन्छ कति राम्रो कुरा। एतत् पातालस्य तत् पाताल सदृशम इत्यर्थ। तो यो गहिरो पाताललाई त्यो उच्च जो शिखर हो त्यो उपयुक्त छ। यो बराबर पूर्णलाई यो अगाध गहिरो रित्तो त्यो अगाध परिपूर्ण दुईटैको तालमेल मिल्दछ। हामीमा अभाव हजुरमा परिपूर्णता हजुर परिपूर्ण। अस्मत्पार्श्वे ज्ञानवृत्तादिषु यत्किञ्चित् अस्ति किम अस्माकं फलाहानि इत्यभिप्राय भनेको हामीमा केही कमी भए पनि फल प्राप्तिमा कमी हुन्छ र हजुर नै परिपूर्ण उपाय भइबक्सिन्छ। हामीमा पो कमी छ हामीमा अभाव छ हजुरमा अभाव भए पो दुवैतिर अभाव भए व्यर्थ हुन्छ। त्यस्तो हुनाले हामीमा अभाव छ हजुर परिपूर्ण भइबक्सिन्छ अनि हजुरको स्वभाव पनि निरपेक्ष उपाय केही कुनैलाई कसैले केहीलाई अपेक्षा गरे भने हजुर उपाय बनिबक्सिन्न हजुरको स्वभाव त्यही हो। त्यस हुनाले हामीहरू निरपेक्ष उपाय हजुर भइ हाम्रा लागि हजुर निरपेक्ष उपाय भइबक्सिन्छ। यसले के सिद्ध भयो भने अनेन उपाय निरपेक्ष मुक्तम भवति भगवानदेखि अतिरिक्त कसैलाई उपाय बनायो भने प्रपत्ति प्रच्युता भवेत् प्रपत्तिलाई पनि उपाय बनाए भगवानले स्वीकार गरिबक्सिन्न। भक्ति प्रपत्तिलाई न्यू पार्ने हो भगवानले उपाय त भगवान नै भइबक्सिन्छ त्यो सिद्ध हुन्छ। गोविन्द युष्माभिर मम पूर्णतया कथितत्वेन इच्छास्ति चेत् कुर्याम नो चेत् न कुर्याम एवं किलेति चेत् हजुरहरूले मेरो पूर्णता रूपले कथितत्वेन भनेको हुनाले हजुरलाई इच्छा छ भने
हजुरहरूले त्यसो भने नि मेरो इच्छा छ भने हजुरहरूले हजुर परिपूर्ण हुनुहुन्छ भन्नुभयो, ठिकै छ। म परिपूर्ण भए पनि मलाई इच्छा भए पो तिमीहरूलाई रक्षा गर्छु त, तिमीहरूले भनेको मान्छु त, नभए मैले वास्ता गर्न सक्दिनँ, रक्षा नगरौँला भनेको अर्थ। भगवान्ले त्यसो भनेपछि त्यति बेला गोपाङ्गनाहरूले भनिबक्सिन्छ, के निरपेक्ष भूमौ परमपद पदै आगता किम, के हामीहरू त्यो निरपेक्ष भूमि परमपदमा वैकुण्ठमा आयौँ र हामी हजुर उहाँबाट यहाँ आइबक्सेको होइन हामीलाई प्राप्त गर्न। निरपेक्ष उपाय हजुरले हामीहरूलाई प्राप्त गर्न, हामीलाई फल बनाउनको लागि हजुर आइबक्सेको होइन, हामी हजुरका फल होइनौँ, हामीले के गर्ने र? त्यसो हुनाले हजुर उहाँबाट यहाँ आएको हामीलाई प्राप्त गर्नैको लागि भएको हुनाले निरपेक्ष हजुर उपाय त भइबक्सिन्छ। निरपेक्ष उपाय भए पनि स्वतन्त्रमा छु, मैले त्यागे के गर्ने भन्ने ठाउँ छ हजुरको। हजुर उहाँबाट यहाँसम्म आएको हजुरको अवतार सङ्कल्पलाई अनुसन्धान गरिबक्सियोस् त, के को लागि हजुर आइबक्सेको? हामीलाई प्राप्त गर्न आइबक्सेको हुनाले अस्मान बिना असहिष्णुतया आगत्य अवतरीय, हामीलाई नपाएसँग सहन सकिबक्सेन, हामीलाई नभेटेसँग आफू रहन सकिबक्सेन र यहाँ आइबक्सिएको। त्यस हुनाले यहाँ आएर अस्मान नियाम्यतया वर्तनस्थले किल अस्माभिरपेक्षा क्रियते, हाम्रा नियाम्य भएर पनि हजुर आइबक्स्यो। हजुरका हामी नियाम्य हौँ, तर हजुरले हामीले हराएको मान्ने गरेर यहाँ आएर अभिनय गरिबक्सेका हजुर हामीलाई प्राप्त गर्न नै हजुर यहाँ आइबक्सेको हुनाले यो हजुरको जो सौलभ्यता छ त्यो पूर्ण हुन्छ। न्यूनतावतां पूर्तिमद्भिर ध्येयम् इत्येक नियमोऽस्ति चेत्, न्यूनतावतां पूर्तिमद्भिः ध्येयम् इत्येक नियमोऽस्ति चेत् मदीयपूर्तिर्युष्माकम् अपूर्तिश्च वक्तव्यति चेत् तथा वा। जो न्यूनता छ, भनेको दरिद्रलाई कसैले दिन्छ भने जो रिक्त छ, रिक्त भएकालाई दिने, पूर्ण भएकाले दिने हो। त्यस हुनाले हजुरलाई त्यो नियम पनि यदि छ भने पनि हजुरले दिइबक्सोस्। रिक्त भएकालाई अनि सम्पन्न भएकाले दिने हो, त्यो नियम अनुसार पनि हामी रिक्त छौँ, हजुर परिपूर्ण भइबक्सिन्छ, हजुरले दिन पर्दछ। दुई रूपले हजुरले हामीलाई आफू नदिएसम्म हजुरको पनि त पूर्ति हुँदैन प्रभु। हजुरको त्यो गुण पनि जो सौलभ्य गुण लिएर यहाँ आइबक्स्यो, महत्व मन्दैछ निरन्त्रेण संश्लेष, त्यो सौलभ्य गुण पनि त यहाँ जीवन्त हुनु पर्यो। हजुरको हामीलाई कृपा नगरेसँग हजुरको सौलभ्य गुण पनि त खिया लाग्ला नि। अनि अर्को हजुरका साथमा जो हाम्रो सम्बन्ध छ, त्वया सह सम्बन्ध त्वम अस्माकं सम्बन्धी किल अस्मत् कार्यम त्वया न कर्तव्यम किम, हजुर हाम्रा सम्बन्धी भइबक्सिन्छ। त्यस हुनाले हाम्रो काम हजुरले गर्ने होइन र? हाम्रो काम हाम्रा मन्द बुद्धिले भनेमा भित्रबाट हजुरले हेर्दा त हजुरकै काम हो। हामी जस्ता मन्द बुद्धिले हाम्रो काम हजुर हाम्रा सम्बन्धी भएको हुनाले गर्न पर्छ पर्दैन र? बाहिरको कुराले, भित्रका कुराले हाम्रै काम होइन, हजुरकै काम हो हामीलाई स्वीकार गर्ने। तबलम्ब्य चेत तदेको घटजलेन गच्छति यदि चेत, त्यो सम्बन्ध के एउटा घडा फोरेर जाने हो र? त्वया सह सम्बन्ध जस्तो अस्माको मात्र निवर्तनीय ननिवर्तनीय, त्यो सम्बन्ध हजुरको र हाम्रो जो नित्य सम्बन्ध छ त्यो घडा फोडेर सकिने जस्तो होइन। सम्बन्ध विच्छेद गरेर विच्छेद हुँदैन भगवानको साथमा हाम्रो नित्य सम्बन्ध छ। त्वया वर्तमान सम्बन्ध त्वयापि अनिवर्तनीय अस्माभिरपि त्यक्तुम अशक्य, हजुरका साथमा हाम्रो जो नित्य सम्बन्ध छ, पिता च रक्षक शेषी भर्ता ज्ञेयो रमापति स्वाम्य धारो यमात्मा च भोक्ता चाद्य मनोदित, यो नवविध सम्बन्ध जो छ त्यो सर्वशक्तिमान हजुरले पनि त्यसलाई छिदाल्न सकिबक्सिन्न, हामीले पनि त्याग्न सक्दैनौँ। हामीले त्याग्न चाहेर पनि त्याग्न नसकिने हो, सकिँदैन त्यसलाई। उभवपि मेरो त्वया कृत सङ्केतौ चेदपि त्यक्तुम, दुइटैले ल तिमीले नि छिदाल मैले मात्रै हामीले मात्रै छिदाल्न सक्दैनौँ,
सर्वशक्तिमान हजुरले मात्रै पनि छिदाल्न सकिबक्सिन्न। दुईटै मिलेर हजुरले पनि बस पिठ्यौ देखाउने, हजुर 36 भएर उता फर्कने, हामी 3, हजुर 6 भएर उता फर्कने, हामी 3 भएर उता फर्कने। यस प्रकारले दुईटै विमुख विमुख भएर तानेर छिदाल्न खोजे पनि छिदाल्न नसकिने यो नित्य सम्बन्ध छ। एवं कथनस्य दारुण्यम किम, यो भनेको अभिप्राय के हो, यो दृढता के हो भन्दा अहम त्वया बिना न भवामी त्वम मया बिना न भवसि। सूर्यले भनेको छैन म हजुर बिना रहन सक्दिन। तदहम त्वदृतेन नाथवान मदृते त्वं दयनीयवान् च विधि निर्मित मे तदन्वयम् भगवन् पालय मास्मजीहप। हाम्रा परमाचार्यले हेमनाचार्य सम्झेर यही भनिबक्सिएन र, यिनै कुरा सुन्न होइन हजुर यहाँ आइबक्सिएको। आहा क्षणे पिते यद विरहोति दुस्सह। ती आचार्यहरूले भनेको जो श्रीवचन छ त्यही श्रीवचनलाई हामीहरूले भित्र हृदयमा नभए पनि बाहिरबाट त्यही ओढेर आएका छौँ। हामीलाई हजुरले त्याग्न मिल्दछ र? कस्तो गहिरो कुरा। इत्युक्त प्रमाणम शृणुष्व इत्युक्ते सति तादृश प्रमाणम वक्तारो भवतीनां जनयितार इत्युक्ते सति तथा च त्वयास्माकं हस्ते दत्ते मूल प्रमाणे प्रथमाक्षरं पश्येति वदन्ति। यस्तो प्रमाणलाई सुन्नुहोस् भनेर गोपाङ्गनाहरूले भनेपछि तादृश प्रमाण वक्तारो भवतीनां जनयितार, त्यस्ता प्रमाण बताउने त दूतका साक्षी बिराला भने हजुरका बामा हजुरका गुरुहरू त्यही सूर्यहरू भइबक्सिन्छ, नित्य सूर्यहरू भइबक्सिन्छ। त्यस हुनाले त्यस भने हाम्रा गुरुहरूले आचार्यहरूले हालवारहरूले भनेको प्रमाण हुँदैन त भन्दा त्यो आस्माको हस्ते दत्ते मूल प्रमाण, हजुरले हामीलाई हाम्रा हातमा दिएको जो मूल प्रमाण छ, श्री मूल मन्त्र छ, त्यो मूल मन्त्रको पहिलो अक्षर हेर्नुहोस् त, बिर्सनु भयो? ओम मकारार्थो विष्णुर जगदुदय रक्षा प्रलयकृत मकारार्थो जीवस तदुपकरणम वैष्णवेदम। अ उमाको अर्थ के? म जीवात्मा ऊ, त्यो अकार वाच्य नाणकै लागि मात्र हो। माझमा भएको ऊ उकारो अनन्यारहम अनयो सम्बन्धम नियमयति। त्यो बिर्सनु भएर मन्त्रार्थ सहन थालिबक्स्यो गोदामजीले भगवानलाई। त्यही हुनाले सिद्ध मध्यापयन्ति पारार्थ्यम स्वम श्रुति सतशिरा सिद्धम। नारायण एव अस्माकं एव परिकरम दद्यादिति प्रथमतः एव कथितवत्तेति भाव। पहिले भने होइन नारायणले नै हामीलाई आफू दिइबक्स्योस्। परिकरम भनेको अरूका दृष्टिमा व्रताङ्ग सामग्री हो, तर हाम्रो दृष्टिमा हजुरले हृदयका कुरा पढिबक्सिन्न र, मनको भाव पढिबक्सिन्न र। हाम्रो अभिप्राय भगवान नारायणले नै भगवान नारायण दिइबक्स्योस्। यो हामीले पहिले नै भने हो प्रभु पहिलो गाथामा। तब सर्व प्रकार पूर्णत्वेन अस्माकं नित्य सापेक्षतया वर्तमान रूप सम्बन्ध इत्यविस्यात्। हजुर सबै प्रकारले परिपूर्ण भइबक्सेको हुनाले, हजुरले नै हामीलाई अपेक्षा गर्ने हुनाले यो जो हजुरको र हाम्रो जो नित्य सम्बन्ध छ त्यो सम्बन्ध पनि फेरि हजुर पनि खोज्दै खोज्दै गोकुलमा आइबक्सेको यो सम्बन्धले पनि दयापूर्णेन भवता दयनीयता पूर्णानाम अस्माकं वर्तमान सम्बन्ध इति। कस्तो राम्रो कुरा। तदहम त्वदृतेन नाथवान मदृते त्वं दयनीयवान् न च। अनि हजुर नभएसम्म तदहम त्वदृते न नाथवान, हजुर नभए हामी नाथले युक्त हुँदैनौँ, हामी अनाथ हुन्छौँ। अनि हजुर पनि हामी नभइदिए दयनीय, कसलाई दया? हजुरको दयाले कहिले अवसर पाउने? कोही उदार छ, उदार व्यक्ति भए पनि माग्ने कोही नआइदिए त्यसको औदार्य कहाँ जान्छ? त्यस हुनाले हजुर दयालु, हामी दीन बन्धु दीनानाथ। मेरी डोरी तेरे हात, हजुरको हातमा छ हाम्रो रस्सी, हजुर नै उपाय भइबक्सिन्छ। त्यस हुनाले यो सम्बन्ध छ नि त। तदहम त्वदृतेन नाथवान, हामी हजुर बिना नाथ बन्दैनौँ। अनि हामीलाई नपाएसम्म हजुर दयालु बनिबक्सिन्न, हामी हजुरका दयनीय छौँ। त्यस हुनाले यस्तै प्रकारले भन्दै अज्ञानी बालाभि
पूर्वम स्वीकृत निर्बन्धस्य क्षमापणम कुर्वन्ति, पहिले स्वीकार गरेको जो हट छ त्यसलाई क्षमापन गरिबक्सिन्छ। जबरजस्ती हट गरे पनि अज्ञानी वाला भी भनेको के त, अज्ञान भनेको अनवधानेन आगतम अज्ञानम, हेलचेक्राइ गरेर सावधानी नभएर आएको जो अज्ञान छ, एउटा असावधानीले आएको, अर्को अवसरले आयुले आएको, बाल्येन आगतम अज्ञानम, बालाभि अस्माभि भनेको अनवधानले आएको जो अज्ञान हो, अनि बालाभि भनेको उमेरले आएको जो अज्ञान हो त्यो सबै, र अर्को प्रीत्या प्रेमले आएको अज्ञान, प्रेमले जित दिन्छ त्यसले आएको अज्ञान। यी सबै अज्ञान, यी अपराधलाई हजुरले क्षमा गरिबक्स्योस्। मया प्रमादात प्रणयन वापी भने चाहिँ भनिबक्सिन्छ। सखेति मत्वा प्रथमम यदुक्तम भनेर जे हामीले भने पनि प्रभु साना सम्बन्धले ए सारथी किन ढिलो गरेको इत्यादि भनेर अर्जुनले क्षमा मागे चाहिँ। सखेति मत्वा प्रथमम यदुक्तम, हे कृष्ण हे यादव हे सखेति इत्यादि अनन्त कोटि ब्रह्माण्डका स्वामीलाई हे सखा हे कृष्ण पनि भने। यी सबै क्षमा गरिबक्स्योस् भने चाहिँ यहाँहरूले पनि क्षमा मागिबक्सिन्छ। प्रेमान्ध विषय दोषग्रहणम एकशय्याम स्थित्वा पादस्पर्शोभूत करस्पर्शोभूत दोषग्रहण तुल्यम किल भने प्रेमले अन्ध भएको विषयमा यहाँ दोष ग्रहण गर्नु, एउटै शय्यामा शयन गर्दा पाउ स्पर्श पनि हुन्छ, पादस्पर्श हुन्छ, आफ्नो पाउले भगवानको पाउमा स्पर्श भयो होला। सबै कुरा करस्पर्शभूत यो प्रणय अनुसन्धान गर्दै भगवानसँग क्षमा मागिबक्सिन्छ। तब भनेको गोविन्दा विषयका अनन्तरम हजुरका सानो नामले उच्चारण गरी होला भनेको के हो त, इन्द्रले आएर जब गोविन्द यदि चाभ्यधात, इन्द्रले पहिले धेरै दुःख दिइबक्स्यो, 7 दिन 7 रात्रिसम्म अविरल वर्षा गरिबक्स्यो, तर उहाँको पनि जब होस उड्यो, दर्प दलित भयो, अहंकार चूर भयो, भगवानका सामने लौ मैले त बिराएछु नि, यहाँ त गोविन्द हुनुहुँदो रहेछ, गाईलाई दाईलाई माईलाई भाइलाई धर्मलाई वेदलाई उपनिषदलाई साधु सन्त महात्मा भागवत जनलाई पृथ्वीलाई सबैलाई बिन्द बिद्रिराभे रक्षा गरिबक्सिने भएका, उनीहरूलाई अनिष्ट निवृत्ति गरिदिएर अभिष्ट दिइबक्सिने भएका भगवान यस्ता पो हुनुहुन्छ। गोविन्द नाम राख्नुभयो आएर। अनि त्यो जो गोविन्द नाम हो त्यो गोविन्द अभिषेक गरेर आकाशगङ्गाको जलले स्वयं कामधेनु गाई पनि आफ्नो सन्तान सहित आएर के अरे कामधेनु गाईको दुधले भगवान गोविन्दलाई भव्य अभिषेक गरेर अनि देवराजेन्द्रले भगवानलाई आरती गर्नुभयो, हे गोविन्द भनिबक्स्यो। त्यो गोविन्द नामले भगवानलाई आदर गरेपछि, भगवानको अभिषेक गरेपछि त्यस दिनदेखि गोविन्द नाम ठुलो नाम भयो। त्यो गोविन्द सौलभ्य गुण प्रकट हुने नामका सामने परत्व गुण देखिने भएको नारायणलाई उहाँहरूले सानो नामले पुकारे क्षमा दिइबक्स्योस् भनेर नारायण नामलाई अनुसन्धान गरिबक्सिन्छ। त्यो गोविन्दाभिषेकानन्तरम पूर्वम श्री नाम कथनम अपराध किल नाडेति अवचन पूर्वम। गोविन्द नाम गरेपछि यो गोविन्द नाम बाहेक नारायण आदि नामलाई उहाँहरूले त्यस्तो अनुसन्धान गरिबक्स्यो। सौलभ्य सम्पादनार्थमा आगत स्थले सौलभ्य गुण प्रकट गर्न आएको ठाउँमा परत्व गुण प्रतिपादन गर्ने नाम उच्चारण गर्न दोष हुन्छ उहाँको दृष्टिमा। यो प्रेमको सीमा हो। स्वामिन स्वकर चरणावपराधम कृतवान भन्तौ इति कोपकर्म जेते किम नरिसाइबक्स्योस्। आफ्नो हात गोडाले गरेको अपराधलाई अपराध गरे भनेर आफ्ना हात गोडालाई कसैले काट्छ र नरिसाइबक्स्योस् भनेको। स्वस्य त्याग स्वामिन एव किल दुःख हेतु। अनि स्वस्य त्याग भनेको हजुरको शेष हो। हामीलाई त्याग गरे हजुरलाई नै त दुःख हुन्छ नि। त्यसैले स्वामिन अपराधवतामपि स्वदासानाम उक्ति क्षमाकरणम महताम आवश्यकम किल। अपराधी नै भए पनि आफ्ना
दासहरूलाई उनीहरूले भनेकोलाई क्षमा गर्नु नै यो महापुरुषको महत्त्व हो। यो कुरा एतत् आचार्यासनादथ प्रदेशे स्थित्वा श्रुत्वा नजानेछि किम्। यो कुरा आचार्य आसनदेखि तल बसेर सुनेर पनि जानी बक्सिन्न र। तब स्वामी भावस्य कोपकर्णस्य का वा संगति अस्ति। हजुर स्वामी भएको हुनाले रिसाउनु हुन्छ र। त्वम देही परिकरम भनेको आभिमुख्य र अप्रतिशतलाई हेरेर हजुरले हामीलाई माने अप्रतिशतम अवलोक्य स्थितस्त्वम, अप्रतिशत र आभिमुख्य मात्र हेरेर बस्ने भएका हजुरले आफू हामीलाई दिँदा हामीले नाइ भनेका छैनौँ। यस्तो अवसर आउँछ र हजुरलाई हामीलाई दिइबक्सोस्। अस्माकं अभिमतम कुरुस्व। यस्ता हजुरले हे कृष्ण हामीहरूलाई हजुरले अभिमत गरिबक्सोस्, स्वीकार गरिबक्सोस्। यस प्रकारले अब के भन्ने अन्यापदेश 1 घण्टामा बढी भएछ। अन्यापदेशमै स्वापदेशमा अब यहाँ संसारीहरू अनि कति ज्ञानले रहित भएका भनेको संसारी जनहरू, अनि गोप भनेको देहाभिमानीहरू, ज्ञान शून्य भनेको वन हो। देहमा अनेक प्रकारका जो देहासक्तात्म बुद्धि यदि भवति पदम साधु विद्या तृतीयं स्वातंत्र्यान्धो यदि स्यात् प्रथम मित्र शेषत्वधिश्चेत् द्वितीयं आत्मत्राणोन्मुखश्चेन्नमैति च पदम बान्धवा भासलोलः शब्दम नारायणाख्यम विषय च प्रधिश्चेत् चतुर्थीं प्रपन्न। माने जो देहात्म भ्रमादि दोषहरू छन् ती अनेक प्रकारका अज्ञानले युक्त भएका हामी ज्ञाने नहिना पशुभिः समान भने जस्तै यी सबै जो छन् तिनीहरूलाई हजुरले नै दूर गरेर आचार्य चरणले तिनलाई दूर गरेर अनुग्रह गर्न पर्दछ। हामीहरूले केही हजुरको अतिशय सान्निध्यले केही अपराध गरेको भए पनि हे आचार्य चरण हजुर प्रसन्न भइबक्सियोस्, हजुरले रिस नगरिबक्सियोस्। आचार्यको अनुग्रह भएन भने, आचार्य रिसाई बक्स्यो भने भगवान मिलिबक्सिन्न। त्यस हुनाले दत्ते रङ्गी निजमपि पदम देशिका देशकांक्षी। हे आचार्य चरण हाम्रा हजुर नै फल भइबक्सिन्छ। हजुरका फल भगवानलाई मङ्गलाशासन गर्ने हजुरले आज्ञा दिएर हामीले गरे पनि हाम्रो फल हजुर नै भइबक्सिन्छ। त्यस हुनाले यस्ता आचार्यको सन्निधिमा गएर प्रार्थना गरिबक्सिन्छ। आज यही नै राखौँ। अब भोलि र पर्सिको अब भोलिकै दिनमा 29 को महिना भएको हुनाले 2टा कथाको कतिको भ्याइन्छ भोलि निवेदन गरौँला। हे गोविन्द बिहानकै समयमा आएर हामी यहाँ भन्ने हाम्रो स्वामीजीले पनि बडा सुन्दर नेपालीमा शार्दूल विक्रम छन्दमा लेखिबक्सेको छ। त्यो कतिको समय हुन्छ भोलि सुनाउँला। अब भगवती गोदाम्बाजीको अनुग्रह भयो, हजुरहरूले कृपा गरिबक्सियो। श्रीमन्नारायण देवस्थानमा आबद्ध आचार्य चरणहरूले भागवतहरूले सबैले कृपा गरेर यो धनुर्मासमा केही सुनौँ भनिबक्स्यो। हजुरहरूको अनुग्रहले यो केही नजानेको मन्दमतीले पनि यो अनुशीलन गर्ने अवसर प्राप्त गर्यो। सबै आचार्य चरणहरू, सबै भागवत वृन्दहरू, भक्तिमती आमाहरूका श्री चरणकमलमा सभक्ति प्रणति गर्दै हरि ओम शान्ति शान्ति शान्ति।